नमस्कार। कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरूमाझ प्रत्येक दिन आउने गर्छ। शनिबार 11:30 बजे र अन्यबार 12:30 बजे यो कार्यक्रम लिएर हामी तपाईमाझ आउने गर्छौँ। खास गरी कोरोना भाइरससँग सम्बन्धित तपाईँका जिज्ञासा र चासोहरू हामी लिने गर्छौँ र अर्कोतर्फ तपाईँले पठाउनुभएका र समस्यामा पर्नुभएका जुन विषयवस्तुहरू हामीमाझ पठाउनु भएको हुन्छ ती विषयवस्तुलाई पनि हामी सम्बन्धित निकाय समक्ष पुर्याएर सम्बोधनको लागि प्रयास गर्ने गर्छौँ। आजको श्रृङ्खलामा पनि तपाईँले पठाउनुभएका चासोका विषयहरू हामी समेट्नेछौँ। आजका विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी हुन खोज्दै हुनुहुन्छ भने विभिन्न माध्यम प्रयोग गर्न सक्नुहुन्छ। अब क्रममा तपाईँले प्रयोग गर्न सक्ने माध्यमहरू यहाँ प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 98 427 49 075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोका विषयहरू हामीमाझ पठाउन सक्नुहुन्छ। तिनको समाधानको लागि हामी दैनिक रूपमा तपाईँमाझ उपस्थित भइरहेका छौँ र हुने नै छौँ। दर्शकवृन्द, अब दसैँ सुरु भएको छ या भनौँ दसैँको लागि तयारी सुरु भएको छ। दसैँ नजिकै गर्दा योसँग सम्बन्धित विभिन्न चासोहरू पनि हामी माझ आउने गर्छौँ र ती विषयलाई पनि हामीले सम्बोधन गर्ने प्रयास गर्नेछौँ। खास गरी दसैँका लागि अग्रिम टिकट बुकिङ खुल्ने भएको छ र काठमाडौँ उपत्यकाबाट जो दसैँ मनाउनका लागि बाहिर जिल्ला अथवा आफ्नो गृहस्थान जाँदै हुनुहुन्छ उहाँहरूको लागि असोज 11 गतेदेखि लामो दूरीमा चल्ने सवारी साधनको अग्रिम टिकट बुकिङ खुल्ने भएको छ। अर्कोतर्फ काठमाडौँ महानगरपालिका भित्रका विद्यालयहरू आइतबारदेखि भौतिक रूपमा सञ्चालन गर्न पाइने भएको छ र भौतिक रूपमा कक्षा सञ्चालन गर्दै गर्दा र विद्यालय सञ्चालन गर्न चाहनेहरूले अनिवार्य रूपमा महानगरले तयार पारेको 27 बुँदे जुन मापदण्ड छ, स्वास्थ्य मापदण्ड, त्यो चाहिँ पूर्ण रूपमा पालना गर्नुपर्नेछ। अर्कोतर्फ पछिल्लो समय जुन नेपालमा मध्य पहाडी क्षेत्रहरूमा सेतो पुतलीबाट लाग्ने सापु रोग देखिन थालेको छ। मध्य पहाडी क्षेत्रका कास्की, स्याङ्जा, गुल्मी, लमजुङ, बागलुङ, म्याग्दी लगायतका जिल्लाहरूमा यो रोग देखिएको र योसँग सम्बन्धित केही चासोहरू आज हामीमाझ सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हामीमाझ आएका छन्। खास गरी यो पुतलीबाट सर्ने रोग कस्तो खालको रोग हो, यो रोगबाट कस्तो खालको असर पर्छ र यससँग सम्बन्धित जुन जिज्ञासाहरू हामीमाझ छन् र यसको समाधानका लागि या भनौँ यसबाट जोगिनका लागि के गर्नुपर्छ, यो विषयमा कुराकानी गर्नका लागि आज हामी समक्ष आँखा रोग विशेषज्ञ डाक्टर इन्दुप्रसाद ढुङ्गेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हामी आज उहाँसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। खास गरी दर्शकवृन्द, पछिल्लो समय अलिकति जुन कोरोना भाइरसको सङ्क्रमण घटेको छ, सङ्क्रमण घटेसँगै सरकारले धेरै कुराहरू अथवा धेरै विषयहरूमा सहजता सृजना गरेको छ अथवा सहजता बनाएको छ। खास गरी सरकारले कोरोना महामारीका कारण जुन रोक लगाएको थियो अनअराइभल भिसा, त्यो चाहिँ खुला गरेको छ र कोरोना विरुद्धको पूर्ण खोप लगाइसकेका विदेशीले अब अनअराइभल भिसा पाउने भएका छन् र यसका लागि जुन भिसा लिनेहरूका लागि के कस्तो खालको मापदण्ड छ र के पालना गर्नुपर्छ यो विषयमा हामी केही समयपछि आउनेछौँ। अहिले पनि हामी कुराकानी गर्दैछौँ जुन आँखासँग सम्बन्धित विषयवस्तुसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्दैछौँ र हामीसँग आँखा रोग विशेषज्ञ डाक्टर इन्दुप्रसाद ढुङ्गेल प्रत्यक्ष भाइबरमा जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। जस्तो अहिले पछिल्लो समय मध्य पहाडी क्षेत्रमा पुतलीबाट लाग्ने सापु रोग देखिएको छ, यो कस्तो खालको रोग हो र यसको कतिको जोखिम छ, यहीबाट कुराकानी सुरु गरौँ। यो चाहिँ आँखामा एउटा सङ्क्रमणको अवस्था हो। यो चाहिँ लगभग 40-45 वर्ष अगाडि नेपालमा नै रिपोर्टिङ भएको हो। सबभन्दा पहिले यो पोखरातिर, स्याङ्जातिर यहाँले भने जस्तै सबभन्दा पहिले पोखरामा रिपोर्टिङ भएको हो। यो के हुन्छ भनेदेखि विशेष गरेर यो बच्चाहरूको 4-5 वर्ष 1देखि 5 वर्षको बच्चालाई चाहिँ बढी देखेको छ। यसमा के हुन्छ भनेदेखि प्रत्येक एक वर्ष बिराएर चाहिँ यो पानी पर्न सिद्धिएपछि र मध्य जाडोसम्म चाहिँ यो आँखाको यो समस्या चाहिँ बच्चाहरूमा देखेको छ। यो चाहिँ कस्तो हुन्छ भनेदेखि सानो बच्चाहरूमा आँखा रातो हुने, आँखाबाट पानी झर्ने र त्यसपछि आँखाको बिचको नानीको भागमा चाहिँ सेतो देखिने, यो समस्या चाहिँ देखिन्छ। अब समस्या के हुन्छ भनेदेखि सानो नानीहरूले चाहिँ
आँखा दुख्यो, रातो भयो भनेर भन्छन्, भिजन कम्बो भनेर भन्छन्, देख दृष्टि। तर सानो सानो बच्चाले चाहिँ देख्न कम्बो भएर उनीहरूले भन्न सक्दैनन्। र यो चाहिँ एकदम इमर्जेन्सी भनेको आँखामा अलिअलि पानी आउने, रातो हुने, फेरि भोलिपल्ट चाहिँ आँखाभित्र त्यो आँखाको पानीमा पिप जम्ने, यस्तो खालको समस्या हुने समस्या देखिएको छ। र यो चाहिँ नेपालको मध्य पहाडी क्षेत्रमा यहाँले भने जस्तो चाहिँ र इन्डियाको कश्मीरतिर, यता भुटानतिर, सिक्किमतिर पनि त्यहाँबाट पनि रिपोर्टिङ भएको छ। जस्तो अब यो कति समयभित्र हामी उपचारमा जानुपर्छ अथवा घरेलु उपचारबाट पनि यो निको हुन्छ, के हुन्छ यो चाहिँ? यसमा चाहिँ मुख्य चाहिँ बच्चाहरूमा चाहिँ यो आँखाको रातो देखिने, आँखाबाट आँसु आउने, र चाहिँ मुख्य चाहिँ नानीभित्र चाहिँ त्यो आँखामा पिप जम्ने, मुख्य समस्या चाहिँ यही नै हो। जस्तो यो चाहिँ कति समयभित्र हामीले उपचार गर्नुपर्छ यो यस्तो लक्षणहरू देखिएको? उपचार भन्नुभयो भनेदेखि चाहिँ यसको चाहिँ सबभन्दा त पहिले चाहिँ यो आँखाको त्यस्तो बच्चाको समस्या देखिने बित्तिकै यसलाई चाहिँ अलिकति आँखा अस्पतालमै उपचार हुन्छ। यसको प्राइमरी प्राथमिक उपचार केन्द्रमा अथवा प्राथमिक आँखा उपचार केन्द्रमा यसको उपचार गर्न गाह्रो हुन्छ। यसको चाहिँ अस्पतालमा आएपछि यसको मुख्य चाहिँ यो जुन आँखाभित्रको पानी हो त्यो पानीलाई नै निकाल्न पर्ने हुन्छ। र यो पानी निकालेन भनेदेखि चाहिँ आँखाको जुन नजर हो, रोशनी हो, भिजन, त्यो चाहिँ एकदमै कम भएर जान्छ र बच्चा ब्लाइन्ड नै हुन्छ। भनेपछि यो खास गरी बच्चामा देखिने रोग भयो यो, बढी अरू उमेरका भन्दा? मुख्य गरेर बच्चामा देखिने हुन्छ, तर कहिलेकाहीँ फाटाफुट रूपमा चाहिँ ठुलामा पनि देखिने हो समस्या हो यो। जस्तो अब यो एउटा बच्चाबाट अर्कोमा अथवा एकजना मान्छेबाट अर्कोमा सर्छ कि अब पुतलीबाट मात्रै सर्छ यो रोग चाहिँ? अब यो पुतली भन्नाले चाहिँ एउटा सुरुमा चाहिँ यो पुतली भनेर भनियो, एउटा ग्याजेलिना खाल भन्ने पुतली हुन्छ, सेतो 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 पुतलीमा कालो कालो धर्साभा पुतली हुन्छ। यो चाहिँ पानी पर्न सिद्धिएपछि चाहिँ यो युजली बारदलीतिर, यो के अरे छिँडीमा, पिँढीमा, गाउँघरतिर चाहिँ त्यो बत्ती मुनि यो खालको झुम्मिने खालको पुतली हुन्छ। अब यही पुतलीले नै गरे हो भनेर चाहिँ 100% कन्फर्म त छैन, तर स्टडी गरे अनुसार चाहिँ यो पुतलीको झुस गएर त्यो आँखाको नानीमा बस्छ र त्यसले गरेर चाहिँ यसले इन्फेक्सन भयो भन्ने चाहिँ यो अनुमान चाहिँ छ। तर यो पुतलीले नै गरे हो भन्ने कुरो चाहिँ खास निर्गत चाहिँ भएको छैन। तर स्टडीमा चाहिँ सबैजनाले चाहिँ पुतलीसँग कन्ट्याक्ट भएको हो, पुतली चाहिँ आएर आँखा वरिपरि बसेको, झुमेको भनेर चाहिँ भनेको चाहिँ छ। जस्तो अब यो एक हिसाबले त पुतलीले सार्यो अथवा त्यसबाट सर्यो भन्ने अनुमान भयो। अब त्यो पुतली चाहिँ कुन समयमा बढी सक्रिय हुन्छ अथवा त्यो घरमा आउने सम्भावना बढी रहन्छ समयको हिसाबले, बिहान, दिउँसो, साँझ, त्यो चाहिँ कस्तो हुन्छ डाक्टर साहब? बढी मात्रामा त साँझ हो, जुन साँझतिर हुन्छ, जुन बेलामा बत्ती बल्छ नि, त्यो बत्ती बल्ने बेलामा चाहिँ बरन्डामा चाहिँ झुम्मिनी जस्तो हुन्छ। त्यसकारण चाहिँ प्रिभेन्सन के हुन्छ भनेदेखि साँझ परेपछि चाहिँ घर वरिपरिको बत्ती मधुरो गर्ने, डिम गर्ने या नबाल्यो भने चाहिँ पुतली आउँदैन भन्ने चाहिँ अनुमान छ। जस्तो यो अब कुनै रोग लागेको व्यक्तिलाई, बच्चालाई अलिक बढी आक्रामक हुने अथवा बढी जोखिममा पार्ने अथवा त्यो हुन्छ कि हुँदैन, के हुन्छ त्यो चाहिँ? मैले प्रश्न बुझिनँ। जस्तो कुनै अन्य रोगबाट पीडित भएकोलाई, जस्तो हामीले कोरोनाको कुरा गर्दा अन्य रोग लागेको छ भने त्यसलाई बढी छिटो आक्रमण गर्ने, सङ्क्रमण गर्ने र अलिकति अप्ठ्यारो स्थिति सिर्जना गर्ने, गम्भीर बनाउने हुन्थ्यो भने यो पुतलीले जुन आक्रमण गर्छ नि आँखामा अथवा त्यो सापु रोग लाग्छ नि, त्यो अन्य रोग भएकालाई बढी गम्भीर गराउने अथवा सबैले एकै प्रकारको के हुन्छ यो चाहिँ? होइन, यो सापु रोग र कोरोनाको चाहिँ त्यस्तो बिना इन्टरलिङ्क चाहिँ छैन। अब यो सापु रोग भनेको चाहिँ धेरै पहिलेदेखि लगभग 40-45 वर्ष अगाडिदेखि नै रिकग्नाइज भएको हो। अब यो कोरोना भएको व्यक्तिलाई सापुले आक्रमण गर्छ भन्ने चाहिँ त्यो स्टडी चाहिँ भएको छैन। जस्तो अब 40-45 वर्ष अगाडिदेखि देखिएको रोग अहिले फेरि चर्चामा आएको थियो, बिचमा कम देखिएको थियो कि अहिले बढी सङ्क्रमण देखिएको के हो यो चाहिँ? यो चाहिँ यो प्रत्येक वर्ष भन्दा पनि प्रत्येक वर्ष अल्टरनेट वर्ष बिराएर चाहिँ देखिने समस्या हो। तर
यो वर्ष चाहिँ हाम्रो आँखा अस्पताल त्रिपुरेश्वरमा चाहिँ त्यस्तो रिपोर्टिङ भएको छैन। अरू अस्पतालमा चाहिँ रिपोर्टिङ भएको चाहिँ हाम्रो अलिकति जानकारी आएको छैन। जस्तो अब यो रोग लागिसकेपछि अब डक्टरको सम्पर्कमा जतिसक्दो छिटो पुग्नुपर्ने त आवश्यकता नै देखियो तपाईँले भनेअनुसार। अर्को सावधानीको लागि के गर्यो भने यसको सङ्क्रमणबाट जोगिन सकिन्छ? सावधानी चाहिँ कस्तो हुनु, अहिले मैले भनेको चाहिँ खालि प्रिभेन्सन चाहिँ अलिक गर्नु पर्यो। विशेष गरेर बालबच्चालाई चाहिँ बेलुकातिर आउटडोरमा नराख्ने, साँझ पख चाहिँ त्यो घरको बाहिरतिरको बत्तीहरू अलिकति मधुरो गर्ने र त्यसपछि त्यो हुँदाहुँदै पनि बच्चाहरूलाई चाहिँ आँखा एउटा आँखा हुन्छ धेरै जस्तो, यो एउटा आँखा चाहिँ रातो भयो आँसु आयो भन्ने बित्तिकै तुरन्तै अस्पतालमा गएर सम्पर्क गर्ने। यसको सङ्क्रमण चाहिँ एउटा आँखामा मात्रै हुन्छ? यो चाहिँ एउटा आँखामा चाहिँ बढी मात्र सङ्क्रमण देखिएको छ र यसको चाहिँ यो आँखाको इमर्जेन्सी नै समस्या हो। यो यसमा चाहिँ आँखा रातो भयो भनेर चाहिँ बाहिर पसलमा गएर दबाई किनेर ल्याएर हाल्न चाहिँ हुँदैन। भनेपछि त्यो बच्चालाई त्यस्तो खालको जुन लक्षणहरू देखियो भने घरमा उपचार गर्ने भन्दा पनि डक्टरको सम्पर्कमा जानु पर्यो पहिला। कतिपय अवस्थामा त घरमै औषधि गर्ने पनि चलन हुन्छ। हजुर, यो चाहिँ के हुन्छ भनेदेखि म 1-2 दिन कुर्छु, म पछि अलिक भएन भनेदेखि बाहिर जान्छु डक्टर देखाउँछु भनेर चाहिँ कुर्नु भएन। विशेष गरेर यो बच्चाको आँखा रातो भयो आँसु आयो र नानीको बिचमा सेतो देखियो भनेदेखि तुरुन्तै आँखा अस्पतालमा सम्पर्क गर्नुपर्छ। अन्त्यमा अब बच्चामा बढी लाग्ने भएपछि अब अभिभावकहरूको लागि तपाईँको सुझाव सल्लाह के रहन्छ? हजुर, अब यो बच्चाको त कस्तो हुन्छ भनेदेखि आँखाको यो सापु मात्रै होइन, कुनै पनि बच्चाको आँखा रातो भयो, आँखा पाक्यो भयो भने चाहिँ अब पहिले त के अरे आँखामा चाहिँ जे पायो त्यही औषधि बाहिर किनेर हाल्न हुँदैन। हामी चाहिँ बाहिर गएर चाहिँ पसलमा गएर औषधि किनेर हाल्छौँ, त्यो चाहिँ गर्न बन्द गर्नुपर्छ। र आँखाको कुनै पनि आँखा रातो भयो भनेदेखि साधारण आँखामा धुलो परेदेखि लिएर इन्फेक्सनदेखि लिएर आँखामा चाहिँ त्यो साफु जस्तो जे पनि हुनसक्छ। त्यसकारण चाहिँ बच्चाको आँखा रातो भयो आँसु आयो भने बित्तिकै एकचोटि चाहिँ नजिकैको प्राथमिक उपचार केन्द्र अथवा आँखा केन्द्र अथवा अस्पतालमै गएर सम्पर्क गर्नुपर्छ। हुन्छ, समय र जानकारीको लागि यहाँलाई धन्यवाद छ। यहाँले पनि साफुको बारेमा केही 2 शब्द बोल्न अवसर दिएको त्यसैलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो आँखा रोग विशेषज्ञ डाक्टर इन्दुप्रसाद ढुङ्गेल। र पछिल्लो समय नेपालको मध्य पहाडी क्षेत्रमा जुन सापु रोग जुन पुतलीबाट लाग्ने रोग देखिएको छ आँखामा, र यसले गर्दा केही समस्याका अथवा जिज्ञासाका कुराहरू पनि आएका थिए। र तपाईँले पनि आफ्नो बढी यो बालबालिकामा लाग्ने हुनाले आफ्नो बच्चाको आँखा रातो भएको छ अथवा आँखाबाट आँसु बगेको छ, यो खास गरी एउटा आँखामा बढी सङ्क्रमण देखिएको छ, यस्तो अवस्था छ भने पक्कै पनि नजिकको प्राथमिक स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोला, यही आग्रह गर्न चाहन्छु। किनकि आँखाको ज्योति गुम्यो भने फेरि फर्काउन धेरै गाह्रो हुन्छ। त्यसले तपाईँले आफूले व्यक्तिगत रूपमा घरमै अथवा नजिकको क्लिनिकबाट औषध ल्याएर लगाउनुभन्दा छिटोभन्दा छिटो स्वास्थ्यकर्मी अथवा चिकित्सकको सम्पर्कमा जानको लागि हामी आग्रह गर्दछौँ। दर्शकवृन्द, हामीसँग अर्को विषय पनि बाँकी छ, त्यो विषयमा प्रवेश गर्नुभन्दा पहिले केही सन्देश यहाँहरूमाझ प्रस्तुत गर्दछौँ। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाईँ होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने।
कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईँले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईँको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ। नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। सरकारले सीमा नाका खुल्ला गरेसँगै अब जुन भारतबाट नेपाल आउनेहरूबाट एउटा कोरोना भाइरसको सङ्क्रमण र अर्को चाहिँ निपा भाइरसको सङ्क्रमणको जोखिम बढेको छ भनेर भनिएको छ। खास गरी सीमा नाका खुल्ला भएसँगै सीमा क्षेत्रमा के कस्तो सावधानी अप्नाएर जुन दसैँ मनाउन नेपाल आउँदै हुनुहुन्छ भारतमा रोजगारीमा गएका व्यक्तिहरू, उहाँहरूको लागि कस्तो व्यवस्था गरिएको छ, यो विषयमा सम्बन्धित रहेर केही जिज्ञासाहरू छन् र हामी आज रूपन्देही जिल्लासँग सम्बन्धित रहेर यस विषयमा कुराकानी गर्नेछौँ। खास गरी रूपन्देहीको बेलैया नाका पनि भारतबाट नेपाल प्रवेश गर्ने प्रमुख नाकाका रूपमा मानिन्छ र त्यहाँ हेल्थ डेस्क स्थापना भएको छ कि छैन, कोरोना अथवा निपा भाइरसको परीक्षण गरिन्छ कि गरिँदैन, यस विषयमा के चासो छ, यो विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग रूपन्देही स्थित स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर राजेन्द्र कुमार गिरी प्रत्यक्ष भाइबर सम्पर्कमा जोडिनु भएको छ। प्रमुखज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। जस्तो यति बेला अब भारतमा निपा भाइरसको पनि सङ्क्रमण देखिएको छ, अर्कोतर्फ कोरोनाको सङ्क्रमण पनि छँदैछ। अब नेपालमा दसैँ मनाउनका लागि भारतबाट आउनेहरूको सङ्ख्या अब क्रमशः दिनदिनै बढ्दछ। अब सीमा क्षेत्र जुन रूपन्देहीको सीमा क्षेत्र बेलैया नाकामा अब जुन सङ्क्रमणसँगै आउन सक्छ भन्ने खालको चासो पनि धेरैको छ। यसमा अब यसलाई जिल्ला स्वास्थ्य कार्यालयले कसरी लिएको छ, कसरी व्यवस्थापन गर्दैछौँ, यहीँबाट कुराकानी सुरु गरौँ। अब यहाँले धेरै धेरै धन्यवाद। यहाँले जुन दुईटा कुरा गरिराख्नुभयो, एउटा हामी विगत 1.5 वर्षदेखि कोभिड-19 को सङ्क्रमणको र जोखिम रूपन्देही धेरै पहिलेदेखि नै जोखिमको अवस्था र व्यापक प्रकोपको हिसाबले पनि सङ्क्रमणको सङ्ख्याको हिसाबले सबै हिसाबले मृत्युको हिसाबले पनि भएको जिल्ला हो। र साथसाथै अहिले जो निपा भाइरस चाहिँ जुन इन्डियाको हाम्रो बोर्डरसँग चाहिँ नजिकको इन्डियाको साउथ ब्लकमा चाहिँ त्यो खालको चाहिँ देखिएको भन्ने कुराहरू चाहिँ आएको छ र यद्यपि हामीसँग अहिलेसम्म भएको छैन। यी दुईटा कुराहरू अत्यन्तै महत्त्वपूर्ण र यो बोर्डरसँग सम्बन्धित विषयकै यो सङ्क्रमणको कुराहरू भएको हुनाले हिजै मात्रै हामीले अहिले हाम्रो प्रमुख जिल्ला अधिकारी लगायत जिल्ला सुरक्षा र जनप्रतिनिधि सहितको डिस्ट्रिक्ट कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरको मिटिङ पनि बसेर यो अलिकति खुला नाका, यहाँले अघि खुला नाका भन्नुभयो, खासै अहिलेसम्म आधिकारिक रूपमा खुले नाका होइन। यसमा खास गरी 14 दिन यो उचानी। हजुर, हामी रूपन्देही स्थित स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर राजेन्द्र कुमार गिरीसँग कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, तपाईँको भनाइलाई जोड्नुहोस्। जुन अब नाकाको विषयमा तपाईँ भन्दै हुनुहुन्थ्यो, त्यो दुईटा खोप मात्र लगाएको 72 घण्टाको रिपोर्ट भएकोलाई मात्रै गएको अवस्था छ होइन, त्यसलाई हो। र यसलाई हामीले खास गरी तयारीको हिसाबले दुईटा चुनौती देखिया छ। एउटा चाहिँ यो स्मार्ट लकडाउनको हिसाबको कार्यविधि अनुसार जुन शिक्षित विद्यार्थीहरूको पनि कुराहरू पनि छ, र अर्को चाहिँ यो बाहिरबाट दसैँमा आउने, अघि यहाँले भने जस्तै त्यो कारणले सङ्ख्या बढी छ र त्यसलाई तयारीको हिसाबले हामीले चाहिँ नाकामा व्यापक रूपमा एन्टिजेन टेस्टको दायरालाई बढाउने र त्यसलाई चाहिँ अलिकति कन्ट्याक्ट ट्रेसिङको हिसाबले सङ्क्रमण भएकालाई त्यसलाई व्यापक रूपमा चाहिँ बढाउँदै लिएर जाने र अघि यहाँले भने जस्तै खुला नाका भएपछि जुन विदेशी पर्यटक भित्रिन्छन् त्यसमा स्ट्रिक्टली पिसिआर रिपोर्ट चाहिँ 72 घण्टाभित्रसम्मको त्यो नेगेटिभ रिपोर्ट र दुईटा खोप लगाइसकेको र यसलाई चाहिँ अलिकति स्ट्रिक्टली पालन गर्ने भन्ने कुराहरू आएको छ। र साथसाथै हामीले अहिले अब यो दोस्रो भेरिएन्ट वैशाखमा रूपन्देहीमा धेरै समस्या भएको हिसाबले पनि साथसाथै कन्ट्र्याक्ट ट्रेसिङलाई अलिकति एन्टिजेन टेस्टलाई चाहिँ अलिकति बढाउने, नाकामा त धेरै नै त्यसलाई त गर्नै जरुरी छ। यद्यपि एउटा अहिलेसम्म राम्रो पक्ष के छ भने अब यो ढुक्क हुने अवस्था त छैन, तर एन्टिजेन टेस्ट गर्दा अहिलेसम्म नेगेटिभ आएको अवस्था छ। यसको अर्थ हामीसँग त्यो बाहिरबाट भित्रिनेको जति हामीले टेस्ट गरेका छौँ त्यो खालको हाम्रो चाहिँ अहिलेसम्म भएको अवस्था छैन। अब दोस्रो चाहिँ यो अलिकति हामीले विद्यालयलाई खुला के अरे सरी यो ओरिएन्टेसन चाहिँ हेल्थ स्टाफहरूलाई चाहिँ अनसाइट यो आइसोलेसन सेन्टर लगायत अस्पतालहरूको लागि चाहिँ तयारी हालतमा राख्ने
अक्सिजनहरू चाहिँ यो चाहिँ लगायत अन्य खालको कमोडिटिजहरूको व्यवस्थापन गर्ने र अनसाइट कोचिङहरू आइसोलेसनमा चाहिँ अनसाइट कोचिङहरू चाहिँ गर्ने त्यो तयारीमा छौँ। र यो इन्फेक्सन प्रिभेन्सनको हिसाबले पनि जुन पालिका लेभलमा कोभिड अस्पताल, टेम्पोरेरी कोभिड अस्पताल र आइसोलेसन सेन्टर छन् त्यसलाई चाहिँ आइपिसी स्वास्थ्य कर्मीको अलिकति क्षमता अभिवृद्धि हिसाबले त्यो तयारी हालतमा छौँ। र अलिकति यो दायरा अनि भ्याक्सिनेट त भइराखेको छ। रूपन्देहीमा एउटा राम्रो पार्ट पनि के छ भने 29%ले अहिलेसम्म कभरेज भएको अवस्था छ। यिनै हिसाबले हामीले भ्याक्सिन अनि नाकालाई चाहिँ व्यवस्थित गर्ने, टेस्टको दायरालाई बढाएर त्यसलाई चाहिँ टेस्ट र आइसोलेट गर्ने हिसाबले जाने। र अहिले चाहिँ जुन सङ्क्रमणको दर छ अझै पनि हामी जोखिममा छौँ। 417 छ रूपन्देहीमा हिजोकै हिसाबले हेर्दाखेरि पनि, यो किनभने नियरली टु 500 हो, 400 भन्दा उकालो लागेको अवस्था छ। त्यसैले हामीले कुनै पनि बेला हामी जोखिममा छौँ। जस्तो डाक्टर साहब, यो रूपन्देहीको सङ्क्रमितको सङ्ख्या 417 भन्दै गर्दा कस्तो हुँदो रहेछ भने कतिपय यो ट्रान्जिट पोइन्टहरूमा अथवा बाहिरबाट आएका व्यक्तिहरूको तथ्याङ्क पनि हुँदो रहेछ। यो रूपन्देही भित्रकै हो कि अथवा बाहिरका व्यक्तिहरू पनि हुनुहुन्छ यो सङ्क्रमितको सङ्ख्यामा चाहिँ? होइन, हाम्रो यो टोटल रूपन्देहीको राख्छौँ। हामी कहाँ 4वटा पिसिआर चाहिँ हामी कहाँ 2टा सोर्स यसको हामीले राख्ने। एउटा एन्टिजेन हामीले पालिका लेभलमा यो प्रत्येक दिन इन्ट्री हुन्छ आइएमयू सफ्टवेयरमा, सबै पालिकाहरूबाट त्यो एन्टिजेन कति टेस्ट गर्नुभएको छ, अस्पतालबाट कति गर्नुभएको छ। अनि त्यो लगायत अर्को चाहिँ हाम्रो यो 4वटा, 2टा गभर्मेन्टको ल्याब र 2टा प्राइभेट ल्याबबाट आएको सोर्स नै हो हाम्रो। खास गरी रूपन्देहीको मात्रै राख्छौँ हामीले। र नाकाबाट आउने पोजिटिभ देखिएको र विगत केही दिनदेखि हामीसँग अहिलेसम्म जस्तै 40-50देखि लिएर 100-150सम्म पनि हाम्रो त्यो हाराहारीमा टेस्ट भएको छ। पिसिआर 72 घन्टे रिपोर्टलाई त्यो टेस्ट गर्नु पर्दैन। जोसँग पिसिआर छैन, जो अलिकति सस्पेक्टेड छ, लामो समय त्यहाँ रहेको छ, त्यो हिसाबले हामीले उहाँहरूको टेस्ट गर्दाखेरि अहिलेसम्म त्यसको नेगेटिभ पोजिटिभ चाहिँ सङ्क्रमणको चाहिँ गरेका छौँ। र अर्को एउटा चिन्ताको विषय के छ भने अहिले पनि यो सङ्क्रमण दर चाहिँ 18देखि 20% छ। हाम्रो त पिसिआरको रिपोर्ट र एन्टिजेनको जुन सङ्ख्या टेस्टको हिसाबले हेर्दाखेरि पनि, त्यसैले रूपमा यसको सङ्ख्या कम जस्तो देखिए पनि 4मा अहिले पनि हामी सङ्क्रमित छौँ, इन्टरनल्ली सङ्क्रमित छौँ। अझ बाहिरबाट नै हामी बोर्डरबाट यसलाई अझ पनि व्यवस्थित गर्न सकिएन भने हामीले चाहिँ नि जुन अहिले भनिएको छ तेस्रो वेभ र खास गरी बालबालिकाहरूलाई केन्द्रित गरेर त्यो खालको समस्याहरू चाहिँ नि हामी सजग, सचेत र यसको व्यवस्थापनमा लाग्नु जरुरी। अनि यो रूपन्देहीमा सङ्क्रमण दर अलि नघट्नुको कारणलाई के कारणका रूपमा लिन सकिन्छ? के कारणले गर्दा घटेको छैन होला जस्तो लाग्छ तपाईँलाई? यसमा 3-4वटा कुराहरू छ। जस्तै एउटा घटना हुन त यसको धेरै व्यापक रूपमा बढेको भए यसले चाहिँ अहिलेको अकुपेन्सी, बेड अकुपेन्सीको हिसाबले पनि अहिले पनि स्टिल उनी चाहिँ त्यति बढेको त देखिँदैन। अस्ति जसरी हामीले चाप थियो, तथापि हामी कहाँ एउटा चाहिँ नि जनस्वास्थ्यको खोप लगाउँदाखेरि अलिकति कन्फिडेन्स बढेको जस्तो देखिन्छ पब्लिकमा हाम्रो। मैले खालि यसलाई सङ्ख्यात्मक हिसाबले भन्दा पनि मनोविज्ञान प्रभाव के छ भने अब खोप लगाएँ म बाँचिन्छ, यसको टेस्ट चाहिँ नि यसको मृत्युको मुखमा पुग्न सकिन्न, यसको टेस्ट चाहिँ नि यो टेस्ट चाहिँ नि गर्न किन जरुरी भयो र ज्वरो आएर पनि अहिले घरमा चाहिँ नि बस्ने चलन छ। एउटा कुरा यो हामीले इन्फर्मल्ली फर्मल्ली प्राप्त गरेका छौँ। दोस्रो भ्याक्सिनले कन्फिडेन्स। दोस्रो भ्याक्सिन लगाएपछि अर्को के भएको छ भने यो सोसियल, यो जनस्वास्थ्यको जुन सुरक्षा मापदण्ड अपनाउने कुरामा पनि अलिकति नेग्लिजेन्सी बढाएको छ। तर यद्यपि हामीले मास्क मुभमेन्ट अब नो मास्क नो मुभमेन्ट भनेका छौँ। जिल्ला सुरक्षा समिति लगायत अन्य हाम्रो कोभिड क्राइसिसलाई विभिन्न स्थानीय तह पालिका सबै यो अभियान पनि चलाएका छौँ। अनि ऱ्यापिड एन्टिजेन टेस्टलाई व्यापक रूपमा लिएर जाउँ भन्दाखेरि मान्छेको अझै पनि रिलक्टेन्सी छ। ज्वरो लगाएर चिउडा मास्क चाहिँ राखेर अनि चाहिँ त्यो बाहिर चाहिँ हिँडेको अवस्थाको हिसाबले यसमा अलिकति अझै पनि जनतामा सचेतना हुन जरुरी छ। यसमा थाहा नभएर होइन, अलिकति कन्फिडेन्स बढ्यो भन्नु पर्यो यसलाई पोजिटिभली। दोस्रो कुरा के छ भने हामी कहाँ यो जुन भ्याक्सिन लगाइसकेपछिको हिसाबले काम गरेकै अवस्था छ र एन्टिबडिज पनि अहिले जुन इडिसिडीले गरेको राष्ट्रिय जुन सेरो प्रिभालेन्स सर्वे हो त्यसले पनि 72-73% हाराहारीमा गएको हिसाबले पनि अलिकति हामीलाई छ। तर जब यसको भेरिएन्ट अथवा कुनै नयाँ आउँछ यसले चाहिँ खास गरी जो भ्याक्सिन सबैले प्राप्त गरेका छैन त्यो जोखिम अहिले पनि छ। र हाम्रो वैशाखमा जसरी बन्दैमा भयो त्यो अवस्था पनि सकेसम्म नहोस्
त्यो हामीले त्यो तयारी पनि छ। तर के भन्दाखेरि यदि नेग्लिजेन्सी बढ्दै गयो हाम्रो पनि तयारी भएन भने त्यो अवस्था आउला भन्न सकिँदैन। हुन्छ, समय र जानकारीको लागि यहाँलाई धन्यवाद छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद जुन अवसर। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख डाक्टर राजेन्द्र कुमार गिरी र हामीले उहाँसँग सीमा क्षेत्रमा अब भारतबाट दशैं मनाउन आउनेहरूका लागि के कस्तो व्यवस्था गरिएको छ भन्ने विषयमा केही जिज्ञासा थियो र त्यो विषयसँग केन्द्रित रहेर कुराकानी गरेका थियौँ। दर्शकवृन्द, आज हामीले दुईवटा विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि कार्यक्रमको समय सकिने लागेको छ। तपाईँ पनि आफूसँग रहेका चासो र जिज्ञासा र म्याच पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले प्रयोग गर्ने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, SMS र भाइबर 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोका विषयलाई माझ पठाउँदै गर्नुहोला। तिनको समाधानका लागि दैनिक रूपमा हामी आउनेछौँ। आजका लागि कार्यक्रमको समय यति नै। तपाईँ हाम्रो भेट भोलि फेरि नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। लकडाउनको समयमा मनोरञ्जनात्मक भिडियो हेर्ने, अनलाइन गेम खेल्ने, लामो भिडियो कल गर्ने जस्ता तपाईँ हाम्रा बानीले अहिले इन्टरनेटको खपत निकै बढेको छ। यसरी इन्टरनेट ब्यान्डविथ खपत बढ्दा सेवा प्रदायकको पूर्वाधार र नेटवर्कमै समस्या पैदा हुने जोखिम पनि उत्तिकै छ। जोखिम बढ्दै जाँदा इन्टरनेट सेवा नै अवरुद्ध नहोला भन्न सकिन्न। त्यसैले अहिलेको जटिल अवस्थामा इन्टरनेटको बुद्धिमत्तापूर्ण प्रयोग तपाईँ हाम्रो दायित्व पनि हो। यस्तै किसिमको जोखिमलाई मध्यनजर गर्दै युट्युब, डिज्नी, नेटफ्लिक्स जस्ता माध्यमले लकडाउन अवधिभरका लागि भिडियोको गुणस्तर घटाएर ब्यान्डविथ खपत सीमित गर्ने प्रयास गरिरहेका छन्। जिम्मेवार प्रयोगकर्ताको रूपमा तपाईँ हामीले पनि निम्न कुरामा ध्यान दिएर इन्टरनेट अवरुद्ध हुने जोखिम घटाउन सक्छौँ। प्राथमिकता अनुसार मात्र इन्टरनेट प्रयोग गरौँ। मनोरञ्जनकै लागि निकै लामो समय भिडियो कन्टेन्टमा इन्टरनेट प्रयोग नगरौँ। सकेसम्म अनलाइन भिडियो गेम नखेलौँ। लाइट भर्सनका एप्सको प्रयोग गरौँ। ठुला साइजका फाइलहरू दिउँसो 12 बजेदेखि 2 बजेको बीचमा र राति 9 बजेपछि मात्र डाउनलोड गर्ने बानी बसालौँ। धेरै व्यक्तिलाई इन्टरनेट सेयर नगरौँ। इन्टरनेटको तार, राउटर र सेटिङ नचलाऊ। अनलाइन गीत सुन्ने बानी छ भने डाउनलोड गरेर सुन्ने गरौँ। आफूले प्रयोग गरिरहेको डिभाइसको सेटिङमा गएर डाटा युजेजलाई कम गरौँ। इन्टरनेटमा बिताउने समय घटाएर घर परिवारसँग रमाऊ। इन्टरनेट, भिडियो र OTT सेवाका लागि HD को साटो SD क्वालिटीमा जोड दिउँ। इन्टरनेट सेवा नियमित राख्न प्रयोगकर्तासँगै सेवा प्रदायकले उत्तिकै जिम्मेवार हुन जरुरी छ। अनावश्यक सञ्चालन र मर्मत कार्य रोक्ने, अनावश्यक क्षेत्र र नियमित प्रयोगकर्तालाई भन्दा अस्पताल, मिडिया, टेलिमेडिसिन, अनलाइन शिक्षा जस्ता क्षेत्रलाई बढी प्राथमिकता दिने, भोइस कल, भिडियो कन्फरेन्सिङ जस्ता आइपीहरूलाई प्राथमिकता अनुसार वर्गीकरण गर्ने र अनावश्यक इन्टरनेट प्रयोगको पहिचान गरी सेवा प्रदायकले इन्टरनेट खपतको व्यवस्थापन गर्न सक्छन्। यसरी इन्टरनेटको खपतलाई व्यवस्थित गरी आफू पनि र अरूलाई पनि निरन्तर इन्टरनेट प्रयोग गर्न सहयोग गरौँ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश।